सोह्र वर्ष पहिले म तिमाल गएको थिएँ, तिमालबारे लेखिएको यो कविता हो बसन्त र म। यहाँ एक ठाउँमा अलिकति मिस्टेक छ, त्यो चाहिँ नि अहिले म सच्याउँदिनँ। त्यो बसन्त र म, सुनकोसीको किनारमा उभिएर, सुनकोसीको किनारमा उभिएर रानी दहको निलो पानीमा बसन्तको धमिलो छाया निहालिरहेछु म। निलो पानीमा बसन्तको धमिलो छायामा साधनारत आचार्य पद्मसम्भव चिने र सलाम गरे। नालन्दाका नाम चलेका आचार्य उनको असन्तुष्टिको कथा धमिलो बसन्तलाई सुनाउन भने, ज्ञानको भोकले भौतारिँदै करवीर मसानमा साधना गरेको स्वयम्भूको दुई आँखाले देख्यो। कठोर साधनाले वज्रयोगिनीको आशीर्वाद वर्षियो। बुद्ध धर्मलाई लोकधर्म बनाउन वज्रयान चलाए। सुनकोशी र रोशी दोभानमा उभिएर घोषणा गरे दुष्ट संहार गर्ने, सहयोगीलाई संरक्षण गर्ने। याङमेल गुफामा तपस्या गरी आर्जन गरेको ज्ञान पद्मसम्भवले वितरण गर्ने। सुनकोशीको रानी दहमा तिमाल क्षेत्रको बुद्ध चित्तमालामा पद्मसम्भवको अतीत छ भन्दैछ धमिलो बसन्त मलाई। सुनकोसीको निलो पानी अञ्जुलीमा लिएर बसन्त जस्तै बसन्त झैँ उन्मुक्त हुन चाहन्छु म, उन्मुक्त हुन चाहन्छु म।